कालापानीमा भारतीय दबाव बढ्न थालेपछि सेनाले गर्यो तयारी, देशको सम्प्रभुता जोगाउने प्रतिबद्धता। एमसिसी खारेज गर्न 81 चिनिया नेताहरू उत्रिए एयरपोर्टमा। एमसिसी खारेज गर्न गोप्य रूपमा लबिङ गरिरहेको स्रोतको दाबी। चिनिया विदेश मन्त्रीले दिए एमसिसी पास नगर्न परराष्ट्र मन्त्री खड्कालाई सुझाव। भविष्यमा दुवै देशलाई अप्ठ्यारो पर्ने चेतावनी। देउबाको ओलीलाई प्रस्ताव, तपाईँ अवरोध हटाउनुहोस्, म एमसिसी ल्याउँछु, पास गरौँ। नेपालीका लागि आयो निकै खुसीको खबर। नेपालमै निर्माण गरिएको स्याटेलाइट बिहिबार अन्तरिक्षमा जाँदै। श्रीलङ्का 2022मै टाट पल्टियो। महँगीले दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो। नाइजेरियामा बन्दुकधारीद्वारा 143 जनाको हत्या, हजारौँ जना गम्भीर घाइते। र माओवादी अध्यक्ष दाहाललाई कोरोना देखिएपछि प्रधानमन्त्री देउबा आइसोलेसनमा, एक साताका लागि सबै कार्यक्रम स्थगित। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। कालापानीमा भारतले दबाव बढाउन थालेपछि नेपाली सेनाले पनि विभिन्न सतर्कता तालिम सञ्चालन गर्न थालेको बताएको छ। नेपाली सेनाले हतियार मर्मत तथा नयाँ हतियारको परीक्षण तथा प्रक्षेपण गर्न थालेको सेनाले बताएको छ। देशको सम्प्रभुता जोगाउन सेना तयार रहेको भन्दै प्रधान सेनापति प्रभुराम शर्माले सरकारले निर्देशन दिएको दिन सेना देशको सीमामा पुगेर बाह्य हस्तक्षेप बन्द गर्न सक्षम रहेको जानकारी गराएका छन्। हालैका दिनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डमा आएर भारत सरकारले लिपुलेखमा बाटो फराकिलो बनाइरहेको र कसैले अवरोध गर्न खोज्यो भने त्यसलाई कडा जवाफ दिने बताएका थिए। टनकपुर पिथौरागढ़ ऑल वेदर रोड पर काम किया, बल्कि लिपू लेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसदको अवरोध हटाउन गरेको प्रस्ताव नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेका छन्। देउवाले संसदको अवरोध हटाउन र अमेरिकी सहायता सम्झौता मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी पास गर्न ओलीलाई प्रस्ताव गरेका थिए। शनिबार ओली निवास बालकोट पुगेका देउवाले ओलीसँग झण्डै 1 घण्टा कुरा गरेका थिए। देउवा ओलीका बीचमा एक्लै रूपमा वार्ता भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै सञ्चालनमा ल्याउने तयारी भइरहेको बताएका छन्। होटल व्यवसायी महासङ्घ नेपालको 9औं वार्षिक साधारण सभाको भैरवामा उद्घाटन गर्दै मन्त्री आलेले सो कुरा बताएका हुन्। मन्त्री आलेले विमानस्थल 2 महिनाभित्र सञ्चालनमा ल्याइने योजना रहेको जानकारी समेत दिएका छन्। विमानस्थलमा क्यालिब्रेसन फ्लाइट अर्थात् परीक्षण उडानको तयारी भइरहेको बताउँदै मन्त्री आलेले विमानस्थलमा लाइटिङ, एयर कन्डिसनिङ र इलेक्ट्रिक सप्लाईको काम भइरहेको बताएका छन्। नेपालभित्रै इन्जिनियरहरूले निर्माण गरेको स्याटेलाइट आगामी बिहिबार प्रक्षेपण हुने भएको छ। इलोन मस्कको कम्पनी स्पेस एक्सको फल्कोन 9 रकेट मार्फत अमेरिकाको केप क्यार्निभल फ्लोरिडा स्पेस सेन्टरबाट बिहिबार राति 9:10 प्रक्षेपण हुन लागेको हो। भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको सानो स्याट 1 को परीक्षण हुन लागेको हो। 250 ग्राम तौल भएको यो स्याटेलाइट 5 सेन्टिमिटर घनाकारको रहेको छ। ओरियन स्पेसले नेपालमै बनाएको फुच्चे स्याटेलाइट FIQ-1 आगामी साता अन्तरिक्षमा जाने भएको छ। दूतावासका साथै चीनबाट गोप्य रूपमा एमसिसी विरुद्ध लबिङका लागि अन्य पदाधिकारीहरू पनि नेपाल आएको बुझिएको छ। 2 दिन अघि कतार एयरलाइन्सबाट काठमाडौँ उत्रिएको 6 सदस्यीय चिनिया टोलीलाई विमानस्थलमा चिनिया पदाधिकारीले रिसिभ गरेको र उनीहरू पनि एमसिसी विरुद्ध लबिङका लागि आएका हुन सक्ने उच्च स्रोतले बताएको छ। यस्तै एमसिसी बारे अलग अलग या विरोधाभासपूर्ण अभिव्यक्ति दिँदै आएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले अनौपचारिक रूपमा न्यायालयले यस विरुद्ध आदेश दिएर मुलुकलाई दुर्घटनाबाट बचाउन सहज हुने धारणा पनि अगाडि सारेको विश्वस्त स्रोतले बताएको छ। यसैबीच चीनका राष्ट्रपति सी जिनपिङले चेतावनी दिँदै विदेशी शक्तिले चीनलाई धम्क्याउन वा नकारात्मक प्रभाव पार्न खोजेमा तिनको टाउकोमा प्रहार हुने बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीद्वारा आयोजित एक समारोहलाई सम्बोधन गर्दै बेजिङले आफू मात्रै असल बनेर अरूलाई दिने उपदेशलाई नसहने पनि बताएका छन्। उनको टिप्पणी अमेरिका र भारतलाई लक्षित गरिएको मानिएको छ। हङकङमा भइरहेको भनिएको मानव अधिकार उल्लङ्घन र दमनका घटनाहरूलाई लिएर चीनको आलोचना भइरहेको समयमा त्यस्तो टिप्पणी आएको हो।
पछिल्लो समय आर्थिक र मानवीय सङ्कटसँग जुधिरहेको दक्षिण एसियाली मुलुक श्रीलङ्का 2022मै टाट पल्टिन सक्ने खतरा बढेको छ। महँगीले दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएर आम नागरिकको पहुँचभन्दा बाहिर पुग्न थालेको छ। राज्य कोष पनि लगभग खाली हुने अवस्थामा रहेको छ। कोरोनाका कारण पर्यटन उद्योग धराशायी बन्दा श्रीलङ्का आर्थिक चपेटामा परेको हो। श्रीलङ्का अहिले आर्थिक तथा मानवीय सङ्कट बिहोर्न बाध्य बनेको छ। बन्दुकधारीहरूले नाइजेरियामा थप 140 भन्दा बढीको हत्या गरेको दाबी गरिएको छ। लुटेराहरूको समूहले पछिल्लो एक हप्ताको अवधिमा देशको उत्तरपश्चिमी क्षेत्रमा उनीहरूको हत्या गरेको जनाइएको छ। घटनाका बारेमा सरकारी अधिकारी र स्वतन्त्र व्यक्तिहरूले पुष्टि गर्न भने बाँकी रहेको समाचारमा जनाइएको छ। तर स्थानीय एक नेताले भने लडाकु समूहले 143 जनाको हत्या गरेको दाबी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना सङ्क्रमण पुष्टि भएपछि प्रधानमन्त्री शेरबहादुर देउबा एक साताका लागि आइसोलेसनमा बसेका छन्। 2 दिन अगाडि बालुवाटारमा बसेको सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा माओवादी अध्यक्ष दाहाल, देउबा लगायत उपस्थित रहेका थिए। प्रधानमन्त्री देउबाको आइतबार आरटी-पीसीआर विधिबाट कोरोना परीक्षण गरिने भएको छ। कोरोना सङ्क्रमणलाई मध्यनजर गर्दै प्रधानमन्त्री देउबाले अत्यावश्यक बाहेकका भेटघाट एक सातालाई बन्द गरेका छन्। चीनका राज्य परिषद सदस्य तथा चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री नारायण खड्कालाई एक सन्देश पठाउँदै एमसीसी कुनै हालतमा पास नगर्न आग्रह गरेका छन्। उनले नेपाल र चीन बीचको सम्बन्ध नयाँ ढङ्गले प्रवर्धन गर्न चाहेको बताउँदै दुई देश बीचको सम्बन्धलाई अप्ठ्यारोमा पार्ने अमेरिकाको अनुदान भनिएको कथित परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी तत्काल फिर्ता गर्दा नै नेपालको हित हुने कडा चेतावनी दिएका छन्। एमसीसी अनुमोदन गर्ने या खारेज गर्ने यो अधिकार नेपालकै भए पनि यो परियोजनाले दुवै देश चीन र नेपाललाई सुरक्षाको मामिलामा गम्भीर खतरामा पार्ने सङ्केत देखिएकाले पास नगर्न आग्रह गरेका हुन्। चीनले सैन्य र प्राविधिक क्षेत्रमा अन्तर्राष्ट्रिय मान्यतालाई कमजोर पार्न खोजेको जापान र अमेरिकाले आरोप लगाएका छन्। चीनले आर्थिक, राजनीतिक र सैन्य प्राविधिक क्षेत्रमा स्थापित अन्तर्राष्ट्रिय व्यवस्थालाई कमजोर पार्न खोजेको भन्दै जापान र अमेरिकाले चिन्ता व्यक्त गरेका छन्। जापान र अमेरिकाका विदेश मन्त्रीहरूको बैठकले चीनले स्थापित गरेको अन्तर्राष्ट्रिय मान्यतालाई चुनौती दिएको भन्दै सम्भावित खतराको सामना गर्न सहकार्य जारी राख्न एकमत भएका हुन्। यसैबीच अनावश्यक टिप्पणी नगर्न चीनले जापान र अमेरिकालाई कडा चेतावनी दिएको छ। करिब 16 महिना थन्काएर राखिएको रेल भिडियो डकुमेन्ट्री बनाउने उद्देश्यका साथ गुडाइएको चर्चा चलेको छ। भारतको उत्तर प्रदेशमा आसन्न विधानसभाको निर्वाचनका लागि उत्तर प्रदेशको अयोध्या र जनकपुर धाम बीच सांस्कृतिक सम्बन्ध रहेको देखाउन र मतदातालाई प्रभावित गर्न डकुमेन्ट्री बनाउन रेल गुडाइएको हल्ला चलेको छ। भारतको सत्ताधारी दल भारतीय जनता पार्टीले यो खेल खेलेको बताइएको छ। कुर्था जयनगर रेलवे ट्रकको क्लिप पुनः चोरी भएको छ। यसअघि रेलवे ट्रकका झन्डै 16,000 क्लिप र नट चोरी भएका थिए। रेलवे ट्रकको सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरीलाई दिएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले फेरि करिब 14,000 क्लिप र त्यसमा लाग्ने नट चोरी भएको बताएका छन्। प्रहरी वा रेलवेका कर्मचारीले चाहेर मात्रै रेलको सम्पत्ति संरक्षण हुन नसक्ने भन्दै उनले चोरी भएका क्लिप्स खोजी कार्यका लागि नेपाल सरकारसँग आग्रह गरेका छन्। मोबाइल इन्टरनेट 6G को अध्ययनमा चीनले सफलता हात पारेको उल्लेख गरिएको छ। नेपाल लगायत विश्वका कयौं देशमा 5G रोल आउट नै नभएको अवस्थामा चीनले 6G मा सफलता हात पारेको दाबी गरिएको छ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।